शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरु भन्तेजीहरूमा सादर वन्दना। साथै उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज संक्षिप्त बुद्ध वंशलाई केही सार संक्षिप्तमा भन्न गइरहेको छु। आज 2077 साल कार्तिक 22 गते शनिबार साँझ 6:25। कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमम्। समय अनुकूल धर्म सवर्ण गर्न अति उत्तम मङ्गल भन्ने बुद्ध वचनलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूलाई उपदेश प्रारम्भ गर्छु। दीपङ्कर सम्मा सम्बुद्धको सम्मुखमा सुनिश्चित भविष्यवाणी नियत व्याकरण रूपी पुरुषले अलङ्कृत भई बक्सेपछि हाम्रा सुमेध तपस्वी को जन्मदेखि प्रारम्भ गरी 4 असङ्ख्य 1 लाख कल्प पर्यन्त पारमिता गुणधर्महरू पूर्ण गरी बक्सनु भएका हाम्रा बोधिसत्वले असार पूर्णिमाको दिन मध्यरात कपिलवस्तुका नरेश वा कपिलवस्तुका अधिपति महाराज शुद्धोधन की अग्रमहेशी महामाया देवी को कोखमा प्रतिसन्धि ग्रहण गरी बक्सिन्छ। तदुपरान्त 10 महिना बिती वा 9 महिना बिती 10 महिना पुगेपछि लुम्बिनीको सालो ध्यान वा वैशाख पूर्णिमाको दिन माता महामाया देवीले रमणीय सालो ध्यानमा हाम्रा बोधिसत्व राजकुमार सिद्धार्थलाई विशुद्ध रूपमा जन्म दिनुहुन्छ। त्यही दिनमा सबैलाई अवगत भए अनुसार 4वटा महासुवर्ण घडाहरू र बोधि वृक्ष सहित आनन्द, कालुदाई, यशोधरा, छन्न, कण्ठक घोडा यी चीजहरू पनि एकै साथमा प्रतुभाव भएको कुरा सधर्म प्रेमीहरूलाई अवगत भएकै कुरा हो। बोधिसत्वलाई जन्माई 7 दिन पुग्दा माता महामाया देवीको स्वर्गारोहण भएकोले बोधिसत्व राजकुमारलाई सानी आमा प्रजापति गौतमीले स्नेहपूर्वक सार सम्भार एवं लालन पालन पोषण गरिन्। बोधिसत्व राजकुमारले 16 वर्षको उमेरमा एकसाथ जन्मेकी यशोधरा देवीसित विवाह सम्बन्ध जोडी
13 वर्षसम्म राज्य सुख ऐश्वर्यको परिभोग गर्नुहुन्छ। त्यसपश्चात 4-4 महिना बिताएर एक पल्ट उद्यान भ्रमणमा जाने चलन अनुसार उद्यान भ्रमण जाँदा सबैलाई अवगत छ, वृद्ध, रोगी, मृतक र श्रमण यी 4 ठूला निमित्त देख्नाले बोधिसत्व सिद्धार्थको मनमा तीव्र रूपले सम्वेग उत्पन्न हुन्छ वा तीव्र रूपले सम्वेग छचल्किन थाल्छ। जीवन अति नै दुःखदायी रहेछ। नचाहेर पनि वृद्ध हुनुपर्ने, नचाहँदा नचाहँदै पनि रोगी हुनुपर्ने, नचाहेर पनि आफ्ना सजीव निर्जीव त्यति प्रिय वस्तुहरू सबैलाई त्याग गरेर मृत्यु हुनुपर्ने। सधर्म प्रेमी उपासको उपासिकाहरू, यो बुढापा, यो जरा जर्जरित भनेको बहुतै डर लाग्दो छ। सबै आफ्ना छोरा बुहारी, छोरी ज्वाइँ, नाता नातिनीहरू सबै वरिपरि बसेका हुन्छन्, तर वृद्ध भएको त्यो माँ, वृद्ध भएको त्यो बुबा लाई जुन भइरहेको त्यो जराको दुःख हो, त्यसलाई वरिपरि बसेका, छौछौमा बसेका ती आफन्त नातागोता इष्टमित्रहरूले बाँटेर लिन नसकिने कति दुःखदायी अवस्था छ। अझ व्याधिले तडपेको त्यो आफन्तहरूलाई हेर्दाखेरि मुटु नै छिया छिया हुन्छ। त्यो दुःख वेदना बाँटेर सेयर गरेर लिन भए पनि त हुन्थ्यो भने जस्तो, तर के गर्नु, यो संसारको नियम, यो धर्मले कसैलाई पनि पक्षपात गर्दैन। चाहे आफूलाई जुनसुकै नामले पुकार्नुहोस्, चाहे जस्तोसुकै प्राणी होस्, त्यो प्राणीलाई जराले ग्रस्त पार्छ, व्याधिले सताउँछ, मृत्युले आफ्नो आहार बनाएरै छाड्छ। जीवन अति नै दुःखदायी छ। तती निर्मितहरूलाई देखेपछि हाम्रा बोधिसत्वको मनमा सम्वेग जाग्छ। त्यसर्थ पुत्र राहुल जन्मेकै दिनमा अथवा जन्मेको रातमा, असार पूर्णिमाको मध्यरातमा के गर्नुहुन्छ त भन्नुहुन्छ भने, बोधिसत्व सिद्धार्थसँगै जन्मेका छन्न सारथीलाई साथमा लिई कण्ठक घोडामा चढी उहाँले महाविनिष्क्रमण गरी बक्सनुहुन्छ। बोधिसत्वले महाविनिष्क्रमण गर्नुहुँदा 29 वर्षको उमेर मात्र भएकोले यदि कामगुणका त्यति सुख वैभवहरू उपभोग गरेको खण्डमा उपभोग गर्न पाउने उमेर थियो, समय थियो, बेला थियो। किनकि पिता महाराजले बोधिसत्वले गृहत्याग नगरोस् भन्ने मनसायले नै अनेक प्रकारले यथाशक्य प्रयत्न गरि नै रहनु भएको थियो। त्यसै बीचमा बोधिसत्वले रम्य, सुरम्य र शुभ नामक 3वटा प्रसादहरू यशोधरा, महिषी प्रमुख ज्ञातिबन्धु, इष्टमित्र, परिवार र परिषदहरूलाई परित्याग गरी गृहत्याग गर्नुभएको हो। यदि मैले चतुरार्यलाई
बुझ्न सके भने सत्वहरूलाई पनि आफूले बुझे जस्तै ती कुरालाई बुझाउने छु। बुद्धो बोधेयम, म संसार दुःख चक्रबाट मुक्त हुन सकेमा सत्व प्राणीहरूलाई पनि त्यसरी नै संसार दुःख चक्रबाट मुक्त गराइदिनेछु। मुक्तो मोदेयम, म संसारिक जलधारको मुहानबाट पार तर्न सकेमा सत्व प्राणीहरूलाई पनि संसारिक जलधारको मुहानबाट पार तारिदिनेछु। तीर्णो तारेयम, जसरी मैले चतुरार्य सत्यलाई अवबोध गर्छु त्यसरी नै प्राणीहरूलाई बोध गराइदिनेछु। है, त्यसकारणले भगवान शास्तालाई महाकारुणीको सानोतिनो करुणा भएको होइन, प्राणीहरूप्रति दया माया भएर नै 4 असङ्ख्य 1 लाख कल्पसम्म दानादि गरिएका तिती पारमिता गुणधर्महरूलाई पूरा गर्दै आउनु भएको कुरा सबैलाई अवगत भएकै छ। प्राणीहरू कति दुखी छन् भन्ने कुरा राम्ररी बुझ्नु भएको थियो। छोरा भइदे सुख हुन्थ्यो कि छोरी भइदे सुख हुन्थ्यो कि, छोराको विवाह भएर बुहारी आइदे केही परिवर्तन हुन्थ्यो कि, छोरीको विवाह भएर ज्वाइँ राजा आइदे केही परिवर्तन हुन्थ्यो कि, नाता नातिनाहरू भइदे जीवनमा केही परिवर्तन हुन्थ्यो कि हुन्थ्यो कि तर दुखै दुःख दुखै दुःख दुखै दुःख आफ्नो स्कन्द छ त्यो दुःख, अर्को स्कन्द आयो त्यो अझ दुःख, जति जति स्कन्दको प्रतुभाव हुन्छ त्यति त्यति दुखै दुःख दुखै दुःख दुखै दुःख। त्यही भएर खन्द समम दुःख नथी, खन्द समम दुःख नथी, शरीर समानको दुःख अर्को केही पनि छैन। त्यही भएर सारिपुत्र महास्तवीरलाई, सारिपुत्र कुनै व्यक्तिले यो खन्द यो शरीर छँदा छँदै अर्को खन्दको वा अर्को नामरूप पञ्च स्कन्द अर्को शरीरको इच्छा गर्छ भने त्यो भन्दा ठुलो मूर्ख म अर्को देख्दिन। यो खो सारिपुत्र इमं च काय निखेञ्च अन्यञ्च काय पट्टि गण्हन्ति। यो खो सारिपुत्र, हे सारिपुत्र मेरा प्रिय पुत्र, यो जुन व्यक्तिले इमञ्च काय यो देहलाई त्यागेर फेरि अर्को देहको अर्को भवको अर्को जन्मको इच्छा गर्छ भने त्यो भन्दा ठुलो मूर्ख म अर्को देख्दिन। किन? शरीर पाउनु नै दुःख प्राप्त गर्नु हो। त्यही भएर त जाति पि दुःख भनेर पहिलो धर्म चक्र प्रवर्तन सूत्रमा भगवान शास्त्रले जाति पि दुःखबाट प्रारम्भ गर्नुभएको छ उपदेशलाई। जहाँ जाति भयो जातिको संसारमा जरा व्याधि मरण लागिरहेको छ। जन्मेको प्राणी म बुढो हुन चाहदिन भनेर हुँदैन।
जन्मिसकेको प्राणी म रोगी हुन चाहन्न भनेर हुँदैन। जन्मिसकेको प्राणी म मृत्यु हुन चाहन्न, मलाई बचाउनुहोस्। जाति भयो भन्ने बित्तिकै जरा व्याधि मरण संसारमा आयो है। त्यही भएर भगवान् शास्त्रले बुद्धो बोधेयम, जसरी मैले चतुरार्य सत्य बोध गर्छु, बोधेयम सत्व प्राणीहरूलाई पनि मैले बुझे जस्तै नै ती कुराहरू बुझाउने छु। मुक्तो मोधेयम, जसरी म संसार दुःख चक्रबाट मुक्त हुन्छु, त्यसरी नै यी दुखी प्राणीहरूलाई मुक्ति हुने गरी मुक्त बनाउने छु, मुक्ति गरिदिने छु। यानि त्यो मुक्त हुने मार्ग करुणालाई अगाडि सारेर जतलाइदिनेछु, बतलाइदिनेछु। तीर्णो तारेयम, जसरी म संसारिक जलधारको मुहानबाट पार तरेर जान्छु, एवं प्रकारले नै सत्व प्राणीहरूलाई पनि त्यो संसारिक जलधारको मुहानबाट पार तराइदिनेछु। यानि म नाउ बनिदिनेछु, डुङ्गा बनिदिनेछु, जहाज बनिदिनेछु। यानि आर्य अष्टाङ्गिक मार्गको सेतु बानिदिनेछु। जुन जुन व्यक्तिहरू त्यो सेतुमा हिँड्छन्, जुन जुन व्यक्तिहरू आर्य अष्टाङ्गिक मार्गको जहाजमा सवारी हुन्छन्, अवश्य पनि ढिलो चाँडो पुग्नेछन्। यसरी मनन गर्नुभएको जुन हाम्रा बोधिसत्व सुमेध ऋषिको जन्ममा यसरी उहाँले कराल भनौँ कबुल गरी आउनुभएको लक्ष्य अनुसार उहाँले सत्व प्राणीहरूलाई उद्धार गर्न चाहनु भएको कारणले उहाँले यसरी महाविनिष्क्रमण गरी बक्सेको हो भन्ने कुरा बिर्सिनु भएन। अरू कुनै रिजन छैन सद्धर्म प्रेमी उपासक उपासिकाहरू। राज्यमा यो भएर त्यो भएर, कहल भएर, झगडा भएर, युद्ध भएर होइन। जब बोधिसत्वको गर्भमा माया महामाया देवीको गर्भमा प्रतिसन्धि लिनुभयो, सबै देशका राजाहरूले उपहार स्वरूप महाराजलाई भेटी चढाउन आएका थिए, सन्धि गर्न आएका थिए। है, एउटा पुण्यवान व्यक्तिको प्रतिसन्धि हुने बित्तिकै ती मातापिता, ती नगरवासी, ती देशवासीहरूलाई त्यसै सुख हुन्छ। यो संसारको दुःखलाई राम्ररी जानेर बुझेर नै उहाँले यसरी गृहत्याग गरी बक्सेको हो। बोधिसत्वले अनोमा नदी तीरमा बालुवाको फाँटमा पुग्दा केश छेवर गरी घटिकार महाब्रह्मले समर्पण गरिएको अष्ट परिष्कार गणन गरी श्रमण भिक्षु वेश धारण गरी बक्स्यो। त्यसपछि छन्न आमत्य र कण्ठक घोडालाई राजधानी फिर्ता गराई एक्लै कठिन यात्रामा अगाडि बढ्नुभयो। अनुपीय अमरावनमा 7 दिन विहार गरी राजगिर नगरभित्र भिक्षाटनार्थ प्रवेश गर्नुहुँदा सबैलाई अवगत भएको कुरा हो, राजगिरका नरेश बिम्बिसार महाराजले आफ्ना आधा राज्य सहित सुख वैभव बाँटेर दिने बाचा पनि गरी बक्सेको थियो। यस कुरालाई अस्वीकार गरी बोधिसत्व उर्वेल वनतर्फ एक्लै प्रस्थान गरी बक्स्यो। त्यसपछि उर्वेल वनमा दुष्करचार्य 6 वर्षसम्म के गर्नुभयो, दुष्करचार्य गरी बक्स्यो। 6 वर्ष पर्यन्त रुच्छ क्लिष्ट तीव्र रूपमा आचरण गरी बक्स्यो। यतिसम्म कि रुच्छ क्लिष्ट र तीव्र रूपमा आचरण गर्दा हाडछाला मात्र बाँकी रहन गयो। दुब्लो पातलो भएको कारणले मूर्छा भई त्यसै लडी पनि रहनु भएको थियो।
यसरी तपश्चर्या गर्दा पनि विशेष धर्म लाभ नहुँदा दुष्कर्चार्य छाड्नुभयो। तब आफू एक पटक सानो बालक छँदाखेरि आनापान भावना गरी प्रथम ध्यान लाभ गरेको घटना सम्झनामा आएकोले त्यस आनापानानुसति कर्मस्थानलाई नै उद्योग र अभ्यास गर्ने निर्णय गरी बक्स्यो। उद्योग र अभ्यास गर्नुभन्दा अघि फेरि शारीरिक शक्ति सम्पन्न हुनु उहाँले खाद्य आहार सेवन गर्न प्रारम्भ गर्नुभयो। शक्ति सम्पन्न भएर आएपछि वैशाख पूर्णिमाको सन्ध्यामा बोधि मण्डपमा उपसंक्रमण गरी अपराजित पलङ्कसनमा पलेटी मारी विराजमान भई बक्स्यो र सर्वज्ञ बुद्ध नभएसम्म त्यो आसनलाई छाड्ने छैन भनी बोधिसत्व सिद्धार्थले अधिष्ठानद्वारा भावना धर्म उद्योग गर्न त्यसरी त्यहाँ बस्नुभयो। त्यसपछि सूर्यास्त हुनुभन्दा आगावै मारदेवद्वारा रचिएको विघ्न बाधाप्रति विजय प्राप्त गरी बक्स्यो। रात्रिको प्रथम याममा पूर्व जन्मका तिथि घटनाहरूलाई स्कन्धहरूलाई स्मरण गर्न सक्ने र जान्न सक्ने ज्ञान विशेषलाई लाभ गरी बक्स्यो। त्यसलाई पुब्बे निवासानुसति अभिज्ञा। त्यसपछि मध्ययाममा हेर्न चाहेका ठुला साना टाढाका नजिकका र भयभरका सजीव एवं निर्जीव पदार्थहरूलाई हेर्न र देख्न सक्ने देवताहरूको आँखासरी भएको ज्ञान विशेषलाई लाभ गरी बक्स्यो, जसलाई दिव्य चक्षु अभिज्ञा भनिन्छ। अन्तिम याममा भयभरको क्लेशलाई वासना पर्यन्त्र निर्वशेष रूपमा हनन गर्न सक्ने आसवक्षय ज्ञानलाई लाभ गरी बक्स्यो। यो ज्ञानलाई अरहत मार्ग ज्ञान भनिन्छ। सद्धर्म प्रेमी उपासको उपासिकाहरू भगवान शास्त्रले यसरी वैशाख पूर्णिमाको रातमा सम्मा सम्बोधि ज्ञान साक्षात्कार गरी बक्स्यो। बुद्ध भन्नाले भयभरका क्लेशलाई वासना रहित हुने गरी हनन गर्न सक्ने अरहत मार्ग ज्ञान। जान्नु बुझ्नु पर्ने सम्पूर्ण कुराहरूलाई बाँकी नराखी निर्वशेष रूपमा देख्न जान्न सक्ने सर्वज्ञ ज्ञाता ज्ञान, सर्वज्ञाता ज्ञान। यी ज्ञानद्वयलाई अधीनमा राख्ने श्रेष्ठोत्तम पुद्गललाई जनाउँछ भगवान बुद्ध भनेको। वासना रहित हुने गरी यानी क्लेशलाई वासना सहित निर्मूल गर्नुभएको। अर्को, जान्नु बुझ्नु पर्ने सम्पूर्ण कुरालाई बाँकी नराखी निर्वशेष रूपमा बुझिलिएको ज्ञानलाई सर्वज्ञत्व ज्ञानलाई नै के भनिन्छ? भगवान बुद्ध भनिन्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू, आज विश्वमा विभिन्न धर्म सम्प्रदायहरू छन्। जस्तै हिन्दू धर्म भनिन्छ, बुद्ध धर्म भनिन्छ, क्रिश्चियन धर्म भनिन्छ, मुस्लिम धर्म गरी यसरी विभिन्न सम्प्रदायहरू छन्। ती धर्मावलम्बीहरू मध्येमा हिन्दू, क्रिश्चियन, मुस्लिम धर्मावलम्बी नवयुवक युवतीहरूले आफ्ना मान्य ईश्वर भगवानहरूको विषयलाई सविस्तार र सूक्ष्म विवरण नभए पनि साधारणतया जानेका छन् भन्ने बुझिन्छ।
आजकल बुद्धानुयायीहरू धेरै जस्तो नवयुवक युवतीहरूमध्ये आफ्ना सामान्य भगवान शास्ताको विषयलाई जान्ने जात्रै थोरै देखिन्छ। अन्य धर्मावलम्बीहरूले आफ्ना त्यति ईश्वरहरूको बारेमा प्राय धेरैलाई ज्ञान छ भने हामी बुद्धानुयायीहरूलाई हेर्ने हो भने बुद्धको जीवनी पनि थाहा नहुनेहरू धेरै छन्। यो अति नै अफसोसको कुरा हो। यस्तो नहुनु दिन आफ्ना साना छोराछोरीहरू, नाता नातिनीहरू, शिष्यहरूलाई भगवान बुद्धको विषयमा सविस्तार नभए पनि मोटामोटी रूपमा सम्झाइ बुझाइराख्नु र ज्ञान दिलाउनु आवश्यक छ। यस कारणले पनि अहिले मैले पनि सुरुमा उपदेश दिँदा संक्षिप्त बुद्ध जीवनीलाई लिएर उपदेश दिएको छ। धर्मप्रेमी उपासक उपासिकाहरू यथार्थ रूपमा सर्वज्ञता अनि सम्यक सम्बुद्धमा पुगिसकेपछि भगवान शास्ताले 60 दिन जति मात्रै आरामपूर्वक विहार गरी बक्सनु भएको थियो। त्यो वर्षमा असार पूर्णिमाको दिन मृगदवानसम्म यात्रा गर्नुभई पञ्चवज्ञहरूलाई प्रमुख मानी धेरै देव ब्रह्महरूलाई प्रथम उपदेशको रूपमा धर्मचक्र देशना गर्नुभएको सबैलाई अवगत छ। त्यस बेलादेखि भगवान शास्ताले कुशीनारामा मल्ल राजाहरूको सालो ध्यानमा परिनिर्वाण नहुन्जेलसम्म यानी 45 वर्षको समयावधिसम्म विभिन्न देश प्रदेशहरूमा विचरण गरी विहार गर्नु भएर बुद्ध कीर्तन नामक 5 दैनिक क्रियालाई विनय सत्वहरूको अर्थ, हित र कल्याणार्थ निरन्तर वाहन गर्नुभयो। कति वर्ष? 45 वर्षसम्म। भगवान बुद्धले दिनहुँ वाहन गर्नुहुने 5 महान कार्यलाई पञ्चकृत्य भनिन्छ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू है त भगवानले 45 वर्षसम्म के उपदेश गर्नुभयो भन्दाखेरि सूत्र, विनय, अभिधर्म। अस्ति जुन हामीहरूले यहाँ दीप प्रज्वलन गर्यौं कार्तिक पूर्णिमा, त्यो भिक्षुहरूको पवारणा पूर्णिमा, यो दिन भगवान शास्ताले जुन अभिधर्म देशना 3 महिनासम्म अविश्रान्त रूपमा निरन्तर रूपमा तावतिंस देवलोकमा उपदेश गरी आउनु भएको। भगवान शास्ताले अभिधर्मोपदेश कहाँ गर्नुभयो भन्दा मनुष्य लोकमा मनुष्यहरूलाई होइन, देवलोकमा देवताहरूलाई वहाँ विस्तृत रूपमा उपदेश गरी बक्स्यो। मनुष्य लोकमा आहार सेवन गर्ने क्रममा, केही क्षण विश्राम गर्ने क्रममा धर्म सेनापति भइबक्सेका सारीपुत्र मास्तवीरलाई सार संक्षिप्तमा यो उपदेश गरे भनेर बताइबक्स्यो र सारीपुत्रले न त संक्षिप्तमा न त विस्तृतमा मध्यम ठिक्क अड्कलेर मनुष्यहरूलाई योग्य हुने जति चाहिँ आफ्ना 500 शिष्यहरूलाई उपदेश गरी बक्सनु भयो। जति पनि आफ्ना शासनमा प्रवजित हुने भिक्षु भिक्षुनी
हरूलाई उपदेश गरिएकोलाई विनय भनिन्छ। र अनि फेरि दाता महानुभाव श्रद्धालु उपासक उपासिकाहरूलाई विभिन्न उपमा उपमेयहरूको साथमा उपदेश गरिएको। चतुपरिषदलाई 8 परिषदलाई उपदेश गरिएकोलाई सूत्र पिटक भनिन्छ। त यसरी भगवान शास्ताले पिटकको रूपमा त्रिपिटक स्कन्दको रूपमा 84,000 स्कन्द धर्मोपदेशहरू 45 वर्षसम्म बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको 35 वर्षको उमेरमा बुद्धत्व ज्ञान प्राप्त गरी 2 महिना जति विश्राम गर्नुभयो भनौँ। त्यही रसपानमा धर्मकै रसपान गरेर बसिबक्स्यो। त्यहाँबाट उहाँले बहुजन हितको निम्ति, बहुजन सुखको निम्ति, बहुजन कल्याणको निम्ति जुन कार्य गर्नुभयो, पैंतालीस वर्ष यानि 80 वर्षको उमेरसम्म। त यो बुद्ध जीवनी बिल्कुल सार संक्षिप्तमा। त म आजलाई यतिमै। अनि भोलि फेरि कर्मले साथ दिएछ, स्वास्थ्यले साथ दिएछ भने अनि यो क्रममा भगवान शास्ताले शुभ ब्राह्मणको त्यो प्रश्नलाई कसरी चाहिँ फेरि एक एक गरेर चाहिँ कारण कार्य त्यो कारणले यो कार्य भएको भन्ने कुरा चुल कम्म विभङ्ग सूत्र कसरी धर्मोपदेश गर्नुभयो भन्ने त्यो कर्म सम्बन्धी उपदेश गर्नको निम्ति आज मैले बुद्ध जीवनीलाई एकदमै बुद्ध वंशलाई सार संक्षिप्तमा हजुरहरूलाई पनि फेरि पुनर्स्मरण होस् भन्ने हेतुले उपदेश गरिदिए। इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्दै आजको उपदेशलाई यही नै अस्तु। सबैको जय होस्।